नमस्कार। आज हामी तपाईहरुलाई नयाँ भिडियो लिएर आएका छौं। कक्षा 12 को न्युमेरिकल सम्बन्धी यो भिडियो छ। यो एकदमै महत्त्वपूर्ण छ। युनिट 6 बाट आउने एउटा 5 मार्क्स को क्वेशनको लागि र यो भिडियो यस प्रकार छ। तपाईहरुले हेर्नु होला, लाइक कमेन्ट शेयर गर्नु होला, सब्स्क्राइब गर्नु होला। शरद सर पाठशाला। अब यो हाम्रो चाहिँ क्वेशन छ, construct price index number for 2021 using 2020 base year with less fares method and past change method. यो less fare method र past change को मेथड बाट तपाईले 2020 लाई आधार वर्ष मानेर 2021 को लागि प्राइस इन्डेक्स चाहिँ कन्स्ट्रक्ट गर्नु भनेको छ। र यो तपाईलाई एउटा मात्रै सोध्न सक्छ एक्जाममा कि लेस फेयर को मेथड कि प्यासे को मेथड। हामीले यहाँ दुईटै गराएका छौं। दुईटै सोधे भने पनि यसरी नै हो, एउटा मात्रै सोधे पनि यसको एउटा मात्रै गर्न सकिन्छ। अब यो क्वेशन यहाँसम्म छ। क्वेशन यति मात्र दिन्छ, यताको चारवटा चाहिँ दिदैन, यति मात्र दिन्छ क्वेशन। कमोडिटीज वस्तुहरू ए बी सी डी 2020 को प्राइस 8 10 6 4, क्वान्टिटी 20 16 30 40। 2021 को प्राइस 10 8 12 6, क्वान्टिटी 16 24 30 50। अब हामीले 2020 को आधार वर्ष भएकोले P0 मान्यौं, प्राइसलाई क्वान्टिटीलाई Q0 मान्यौं। 21 को लागि प्राइस P1 क्वान्टिटी Q1 छ। हामीले यहाँ अर्को चारवटा फेरि कलम बनाउँछौं। P0 Q0 को एउटा कलम, P1 Q0 P0 Q1 P1 Q1 यसरी कलमहरु बनाएको छ। अब हामी मल्टिप्लाई गर्छौं। P0 Q0 20 into 8 160 भयो। त्यस्तै 10 into 16 यो पनि 160 नै भयो। त्यस्तै 30 into 6 180 भयो। त्यस्तै 40 into 4 160 नै भयो। त्यस्तै P1 Q0 अब यो P1 सँग यो Q0 20 दशम 200 भयो। 8 into 16 16 into 8 8 6 48 को 8 अथवा 4 8 के 8 4 12 को 2 अथवा 128 भयो। 12 र 30 12 36 360 भयो। 6 र 40 6 24 240 भयो। अब P0 Q1 P0 के फर्स्ट को र लास्ट को 16 8 16 8 हामीले अघि भर्खर लेखेका थियौं 128 8 6 48 8 8 4 12। त्यस्तै छेउछेउको 10 र 24 240 30 र 6 180 50 र 4 200। P1 Q1 यता यताको दुईटा 16 दशम 160 24 8 8 चौको 32 को 2 8 चौको 32 हल्का 3 8 2 16 3 19 को 9 हल्का 1 अनि 12 त्यहाँ 36 360 अनि 50 6 36 300। अब जोड्नु पर्ने हुन्छ। जोड्नको लागि हामीले 160 16 14 64 640 अनि यो 20 660 हुन्छ होला है। 0 0 भयो। 6 6 12 8 20 26 2 26 7 2 3 4 5 6 ठीक छ। अनि यसपछि यसको पनि हामीले छेउमा 8 नै भयो। यो 8 भयो। यो 2 र 6 8 4 12 को 2 अथवा 1 3 3 6 1 7 2 9 अनि यो बराबर चाहिँ हाम्रो यो 8 भयो। 2 र 4 6 2 र 4 6 8 14 को 4 अथवा 1 भयो। यो 3 भयो 4 भयो 5 भयो 5 2 7 भयो। यतापट्टि अब हाम्रो चाहिँ यो 2 को 2 भयो अनि 6 9 15 21 को 1 अथवा 2 नै भयो।
2 3 5 3 8 1 9 1 10 यसरी हाम्रो यो सबैको भ्यालु आइसकेको छ। अब सबैको भ्यालु आइसकेपछि हामीले के गर्नुपर्ने छ भने हामीलाई सोधिएको इन्डेक्स नम्बर निकाल्नुपर्छ। हामीलाई सोधेको छ लेस फेयर प्राइस इन्डेक्स र 500 प्राइस इन्डेक्स सोधेको छ। लेस फेयरको सूत्र छ P01 बराबर हामीले यहाँ P या ले पनि लेख्न सक्छौँ। लेस फेयर भनेको हुनाले त्यो समेसन P1 Q0 अपन समेसन P0 Q0 इन्टु 100 समेसन P1 Q0 हामीले यहाँ राखेको छ 928 अपन समेसन P0 Q0 हाम्रो P1 Q0 928 P0 Q0 660 100। अब यसलाई हामीले डिभाइड गर्नुपर्ने छ। अब डिभाइड गर्नको लागि चाहिँ हामी के गर्छौँ भने हाम्रो कति अरे 928 डिभाइडेड बाई कति छ हाम्रो 660 हैन कति आउँछ त्यसलाई हामी फेरि के मल्टिप्लाई गर्नु छ 100 ले मल्टिप्लाई गर्दा 140.60 140.60 यति चाहिँ हाम्रो लेस फेयरको प्राइस इन्डेक्स आउँछ। त्यस्तै हाम्रो पाँचको चाहिँ हाम्रो फर्मुला हाम्रो के छ भने हाम्रो फर्मुला छ समेसन P1 Q1 अपन समेसन P0 Q1 इन्टु 100 समेसन P1 Q1 भनेको हाम्रो 1012 P0 Q1 भनेको हाम्रो 748 इन्टु 100। अब कति आउँछ हेरौँ है त हाम्रो चाहिँ 1012 डिभाइडेड बाई 748 748 अनि इन्टु मल्टिप्लाई बाई 100 135.29 294 भनेको 135.294 लाई हामीले 3 राख्नु पनि सक्छौँ 3 राख्नु पनि सक्छौँ। अब यसरी हाम्रो आएको छ। यहाँ पनि हामीले 0 नराखेर 6 मात्र राख्न पनि सक्छौँ। पछाडिको धेरै अङ्कहरू हामीले दिएको छैन। एक्जाममा तपाईँहरूलाई लेस फेयर मात्रै भनेर आयो भने तपाईँहरूले यो माथिको मात्रै निकाल्ने त्यसको लागि तपाईँले यो दुईवटा मात्रै गरे हुन्छ अगाडिको दुईवटा मात्रै पाँचको मात्रै सोध्यो भने तलको मात्रै गर्ने पछाडिको दुईवटा मात्रै गरे हुन्छ यसलाई हटाइदियो हुन्छ। र पाँचलाई यहाँ कसैले यहाँ पिए पनि लेख्ने गरेको पाउँछ यहाँ लिए यस्तो लेख्ने गरेको पनि पाइन्छ। र यति मात्रै नसोधिकन कहिलेकाहीँ चाहिँ इन्टरप्रेट ए रिजल्ट भनेर पनि सोध्छ। तपाईँको नतिजालाई व्याख्या गर्नुहोस् भनेर सोध्यो भने यो लेस फेयरकोमा हामी के भन्छौँ यो बेस इयरको तुलनामा करेन्ट इयरमा कति पर्सेन्टले तपाईँको चाहिँ मूल्य वृद्धि भयो त भने हाम्रो कति आयो यहाँ रिजल्ट 140.6 आयो। त्यहाँबाट हामीले 100 घटाइदिने हो आधा वर्षको 100 हुन्छ 40.6%ले मूल्य के भएको छ वृद्धि भएको छ 2021 मा 2020 को तुलनामा। त्यस्तै यो यसको चाहिँ के हो भने इन्टरप्रेसन गर्नु पर्यो भने 135.3 minus 100 that equal to 35.3% ले 2020 को तुलनामा 2021 मा मूल्य वृद्धि भएको छ भनेर हामी यसरी इन्टरप्रेट गर्छौँ। इन्टरप्रेट गर्नु पर्यो भने हस्त धन्यवाद। तपाईहरुलाई यो क्वेशनको भिडियो कस्तो लाग्यो र यो क्वेशनमा एउटा और भनेर अर्को क्वेशन पनि आउने गर्छ त्यो चाहिँ स्ट्यान्डर्ड डेभिएसन अथवा मिन डेभिएसनको त्यो बारेमा हामी अर्को भिडियोमा छलफल गर्नेछौँ। धन्यवाद।